हेलो फ्रेंड्स, वेलकम टू राजबंशी टेक्निकल। साथीहरु, आजको यस भिडियोमा चाहिँ म कुरा गर्नेवाला छु कि तपाईले आफ्नो च्यानलमा कस्तो खालको भिडियो चाहिँ अपलोड गर्नुभयो भने अथवा हाल्नुभयो भने युट्युबले तपाईको च्यानललाई कम्युनिटी गाइडलाइन स्ट्राइक दिन्छ त। साथीहरु, तपाईलाई थाहा नै होला कि 3 महिना भित्रमा तपाईले चाहिँ 3 भन्दा बढी कम्युनिटी गाइडलाइन स्ट्राइक पाउनुभयो भने तपाईको च्यानल डिलिट पनि हुन सक्छ। सो साथीहरु, त्यस खालको भिडियो कहिले पनि अपलोड नगर्नु होला। र साथीहरु, आजको भिडियो सुरु गरौँ। पहिलो रहेको छ आईपी एड्रेस कसरी पत्ता लगाउने। साथीहरु, यहाँनेर तपाईले आफ्नो मोबाइल तथा ल्यापटपको चाहिँ आईपी एड्रेस कसरी पत्ता लगाउने सम्बन्धी भिडियो तपाईले बनाउन पाउनुहुन्छ। तर तपाईले अरु मोबाइलको आईपी एड्रेस कसरी पत्ता लगाउने, आईपी एड्रेसको माध्यमबाट लोकेसन कसरी ट्र्याक गर्ने, यस खालको भिडियो तपाईले बनाउन पाउनुहुन्न। यो युट्युबको नियम विपरीत जान्छ। सो साथीहरु, तपाईले यस खालको भिडियो बनाउनु भयो भने युट्युबले कम्युनिटी गाइडलाइन स्ट्राइक दिन चाहिँ बाध्य हुन्छ। त्यसैगरी दोस्रो रहेको छ युट्युब भिडियो कसरी डाउनलोड गर्ने। साथीहरु, यो सम्बन्धी धेरै भिडियोहरु चाहिँ नेपाली युट्युब साथीहरुले बनाएको देखिरहेको छु। अब उहाँहरुको च्यानलले चाहिँ कम्युनिटी गाइडलाइन स्ट्राइक पाउनु भएको छ छैन त्यो म जान्दिन, तर युट्युब भिडियो कसरी डाउनलोड गर्ने भन्ने टपिक चाहिँ युट्युबमा नियम विपरीत जान्छ। अब कतिपय साथीहरुले सोच्दै हुनुहुन्छ होला, मेरो च्यानलमा त यो सम्बन्धी टपिक छ तर अहिलेसम्म मैले कम्युनिटी गाइडलाइन स्ट्राइक पाएको छैन त। खासमा कुरा के भने साथीहरु, जब तपाईको भिडियोमा चाहिँ कम भ्यू आउँछ त्यति बेला चाहिँ युट्युबको नजर पर्दैन। जब तपाईको भिडियोमा चाहिँ धेरै भ्यू आउन थाल्छ त्यसपछि युट्युबको नजर चाहिँ अटोमेटिक पर्ने गर्छ। यदि तपाईको भिडियो युट्युब भिडियो कसरी डाउनलोड गर्नेसँग सम्बन्धित छ भने तपाईले अवश्य पनि कम्युनिटी गाइडलाइन स्ट्राइक पाउनुहुन्छ। यसका साथै तपाईले मुभी कसरी डाउनलोड गर्ने, फोटो कसरी डाउनलोड गर्ने, गुगलबाट एप्लिकेसनहरु कसरी डाउनलोड गर्ने, यस खालको भिडियो तपाईले बनाउनु भएन। त्यसैगरी तेस्रो रहेको छ भिडियोको डिस्क्रिप्सनमा युट्युबरको गल्ती। अधिकांश युट्युबर साथीहरुले के गर्छन् भन्दाखेरि धेरै भ्यू पाउने चक्करमा चाहिँ भिडियोको डिस्क्रिप्सनमा ट्यागहरुलाई कमाएर राख्ने गरेका छन्। सन् 2020 मा चाहिँ युट्युबको नियम चेन्ज भएदेखि भिडियोको डिस्क्रिप्सनमा जसले चाहिँ ट्यागहरुलाई कमाएर राख्ने गरेका छन् ती सबै युट्युबर साथीहरुलाई चाहिँ अहिले भट्टाभट युट्युबले कम्युनिटी गाइडलाइन स्ट्राइक दिइराछ। हुन त भिडियोको डिस्क्रिप्सनमा ट्यागहरुलाई कमाएर राख्दा चाहिँ भिडियो र्याङ्क बढ्छ, तर यो कुरा चाहिँ युट्युबलाई पच्दैन। यदि तपाईको च्यानल चाहिँ मोनेटाइज भएको छैन भने तपाईले भिडियोको डिस्क्रिप्सनमा चाहिँ ट्यागहरुलाई कमाएर राख्न सक्नुहुन्छ। त्यतिबेला युट्युबले कुनै पनि एक्सन लिँदैन। तर तपाईको च्यानल चाहिँ मोनेटाइज भइसकेको छ र भिडियोको डिस्क्रिप्सनमा चाहिँ ट्यागहरुलाई कमाएर राख्नु भयो भने युट्युबले कतिपयलाई चाहिँ कम्युनिटी गाइडलाइन स्ट्राइक दिन्छ भने कतिपयको चाहिँ गुगल एडसेन्स अकाउन्ट डिसेबल गरिदिरहेछ। सो साथीहरु, भिडियोको डिस्क्रिप्सनमा कहिले पनि ट्यागहरुलाई चाहिँ कमाएर नराख्नु होला। यदि राख्नुपर्ने कन्डिसन छ भने तपाईले चाहिँ योर कोड सब लेखेर चाहिँ ट्यागहरुलाई क्रमशः नम्बर वाइज राख्न सक्नुहुन्छ। यसले कुनै पनि हार्मफुल हुँदैन। त्यसैगरी चौथो रहेको छ एप्लिकेसन रिभ्यू मस्ट डेन्जरस। साथीहरु, कम्युनिटी गाइडलाइन स्ट्राइक पर्ने अर्को आधार भनेको एप्लिकेसन रिभ्यू हो। हुन त धेरै च्यानलले एप्लिकेसन रिभ्यू गरेर चाहिँ आफ्नो च्यानल अगाडि बढाएका छन्, आफ्नो च्यानललाई ग्रो गराएका छन्, त्यो राम्रो कुरा हो। तर यहाँनेर एप्लिकेसन रिभ्यूको पनि क्राइटेरिया रहेको छ। यदि तपाई कुनै एउटा राम्रो एप्लिकेसनको रिभ्यू गर्नुहुन्छ अथवा मान्छेले राम्रो कुरा सिकाउनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले कम्युनिटी गाइडलाइन स्ट्राइक आउँदैन। यदि तपाई कुनै एउटा एप्लिकेसनको चाहिँ रिभ्यू गर्दै हुनुहुन्छ तर त्यस एप्लिकेसनले चाहिँ कसैको प्राइभेसी लिक भइरहेछ अथवा त्यसले भविष्यमा चाहिँ कुनै असर पुर्याउँछ भने तपाईले 100% कम्युनिटी गाइडलाइन स्ट्राइक पाउनुहुन्छ। सो साथीहरु, एप्लिकेसन रिभ्यू गर्दा एकदमै विचार पुर्याउनु होला। त्यसैगरी पाँचौं रहेको छ कुनै एप्लिकेसन पेड भर्जन छ तर तपाईले चाहिँ फ्रीमा सिकाउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ युट्युबबाट र युट्युब च्यानल दुवैबाट तपाईले चाहिँ कम्युनिटी गाइडलाइन स्ट्राइक र कपिराइट स्ट्राइक पाउने चान्स एकदमै ज्यादा हुन्छ। सो साथीहरु, त्यस खालको भिडियो नबनाउनु होला। त्यसैगरी छैटौं रहेको छ ह्याकिङ भिडियो। त्यसैगरी सातौं रहेको छ हाउ टु क्रिएट फेक व्हाट्सएप अकाउन्ट अन ल्याटभिया। त्यसैगरी आठौं रहेको छ हाउ टु गेट फ्री पोल्यान्ड नम्बर फर व्हाट्सएप। त्यसैगरी नौं रहेको छ हाउ टु गेट नेटफ्लिक्स फ्री प्रिमियम। त्यसैगरी अर्को रहेको छ आईपीएललाई फ्रीमा कसरी लाइभ स्ट्रिम गर्ने। साथीहरु, आजको यस भिडियोमा यति नै। यदि तपाई युट्युबमा चाहिँ सधैँभरिको लागि टिक्न चाहनुहुन्छ भने मैले भनेको भिडियोहरु नबनाउनु होला। यति भन्दै हस्त, धन्यवाद, नमस्ते, जय नेपाल।